हेलो स्टुडेन्ट्स, म धर्मेन्द्र पाठक। योभन्दा अगाडिको भिडियोमा मैले ऊर्जा सम्बन्धी छलफल गरेँ, जसमा ऊर्जाका विभिन्न स्रोतहरू, नवीकरणीय स्रोत, अनवीकरणीय स्रोत, ऊर्जा सङ्कट तथा ऊर्जाका वैकल्पिक स्रोतहरूको बारेमा विस्तृत रूपमा जानकारी गराएँ। आजको यस पाठमा मैले अर्को ऊर्जासँग सम्बन्धित कक्षा 10 को विज्ञानको भौतिक शास्त्र अन्तर्गत तापको बारेमा छलफल गर्न गइरहेको छु, जसमा सबभन्दा पहिला हामीले तापलाई शक्ति वा ऊर्जाको रूपमा हामी परिभाषित गर्न सक्छौँ। ताप एक प्रकारको शक्ति हो जसले न्यानोपना वा तातोपनाको अनुभव गराउँछ र विभिन्न वस्तुहरू, हाम्रो वरिपरि पाइने वस्तुहरू ससाना सूक्ष्म अणुहरू मिलेर बनेका हुन्छन्। ती अणुहरू कम्पित हुन्छन् वा तिनीहरू बीच कम्पन भइरहेको हुन्छ। त्यसमा भएको गति शक्तिको कारणले भाइब्रेसन, कम्पन भइरहेको हुन्छ र प्रत्येक अणुमा गति शक्ति कति छ, जसको योगलाई हामी ताप भन्छौँ। र अहिले हामी तापको शक्तिको रूपमा परिभाषा र अणुहरूको गति शक्तिको रूपमा परिभाषा, तापको एसआई एकाइ, सिजिएस एकाइ, तापलाई नाप्ने उपकरणहरूको बारेमा छलफल गर्छौँ। सबभन्दा पहिला ताप भनेको के हो वा तापलाई हामीले हिट भन्छौँ। तापलाई शक्तिको रूपमा परिभाषित गरौँ। पहिला हेरौँ, ताप एक प्रकारको शक्ति हो। शक्ति हो जसले तातोपना वा न्यानोपन को अनुभव दिन्छ। कुनै पनि वस्तुमा उपस्थित ताप शक्तिले त्यस वस्तुमा भएको न्यानोपनालाई जानकारी गराउँछ। अब अर्को परिभाषा छ अणुहरूको गति शक्तिमा आधारित। अणुहरूको गति शक्तिको आधारमा तापलाई कुनै पनि वस्तुमा रहेको सम्पूर्ण अणुहरूको गति शक्तिको जोडलाई ताप भन्छौँ। कुनै पनि वस्तुमा रहेको सम्पूर्ण अणुहरूको गति शक्तिको योगलाई ताप भनिन्छ। यो परिभाषाले तापलाई विस्तृत रूपमा परिभाषित गरेको छ। जस्तै हामी मानौँ कुनै एउटा वस्तु केही अणुहरू मिलेर बनेको छ। यो सम्पूर्ण अणुहरू भयो। यिनी अणुहरूमा भएको गति शक्तिको कारणले कम्पन हुन्छ र सबै अणुमा मानौँ
गति शक्तिहरू फरक फरक छ। यस पहिलो अणुमा भएको गति शक्ति ke1, दोस्रो अणुमा भएको गति शक्ति ke2, तेस्रोमा भएको ke3, यसरी ke4, ke5 र मानव n वटा अणुहरू छन् जसको गति शक्ति KEN हामीले मान्यौं। यो संख्या भयो 1 देखि n सम्मको। अब यसमा भएको ताप शक्ति कति होला? ताप शक्ति जसलाई हामीले Q ले संकेतले जनाउँछौं। अब जम्मै अणुहरूको पहिलो अणुको गति शक्ति ke1, दोस्रोको ke2, यसरी n अणुको गति शक्तिको योग KEN भन्नाले सबै अणुहरूको गति शक्तिको योग जसमा अणुहरूको संख्या 1 देखि n हुन्छ, यसलाई हामी के भन्छौं? ताप। अब सबै अणुको गति शक्तिलाई हामीले जोड्यौं भने प्राप्त शक्ति नै के हो? उक्त वस्तुमा भएको ताप शक्ति। ताप शक्तिलाई यसलाई क्यालोरीमिटरले नाप्छौं। क्यालोरीमिटर वा क्यालोरीमिटरले नापिन्छ। र ताप पनि अन्य शक्ति जस्तै एउटा शक्ति हो जसको कारणले यसको SI एकाइ जूल हो। जूललाई छोटकरीमा जेल लेख्छौं। तापको CGS एकाइ क्यालोरी हो। CGS एकाइमा तापलाई हामी वा ताप शक्तिलाई हामी क्यालोरीमा नाप्छौं। जस्तै खानेकुरा कुनै निश्चित मात्रामा खानेकुरा हाम्रो शरीरमा पच्दा डाइजेस्ट हुँदा कति शक्ति कति ताप शक्ति उत्पन्न गराउँछ त्यसलाई हामी क्यालोरी भन्छौं। अब CGS एकाइ र तापको CGS एकाइ र तापको SI एकाइ बीच के सम्बन्ध छ वा कसरी हामीले सम्बन्ध स्थापित गर्ने त्यसको लागि सबभन्दा पहिला हामीले 1 जूल ताप भनेको के हो, 1 क्यालोरी ताप भनेको के हो, जसले यो दुईटा बीचको सम्बन्धलाई वर्णन गर्छ। हेरौं, सबभन्दा पहिला 1 जूल ताप शक्ति भनेको के हो? 1 किलोग्राम पानीको तापक्रम 1 डिग्री सेल्सियसले बढाउन चाहिने ताप शक्तिलाई एक जूल ताप शक्ति भनिन्छ। 1 जूल ताप शक्ति भनिन्छ। कुनै निश्चित मात्रामा 1 किलोग्राम पानीको तापक्रम 1 डिग्री सेल्सियसले बढाउन कति ताप चाहिन्छ जसलाई हामी के भन्छौं? 1 जूल ताप। एक क्यालोरी ताप शक्ति भनेको के हो? अब CGS एकाइ भनेको यहाँ पानीको मात्रा के हुने भयो? 1 ग्राम। 1 ग्राम पानीको तापक्रम
1 डिग्री सेल्सियसले बढाउन चाहिने ताप शक्तिलाई एक क्यालोरी ताप भनिन्छ। अब 1 किलोग्राम पानीलाई कति ताप शक्ति दिँदा त्यसको तापक्रम 1 डिग्री सेल्सियस बढ्छ। अब हेरौँ, 1 केजी पानीलाई, यो प्रमाणित गरिएको छ एक्सपेरिमेन्टली, 1 केजी पानीलाई 4200 जूल ताप शक्ति दिँदा त्यसको तापक्रम 1 डिग्री सेल्सियसले बढ्छ, जसलाई हामी पानीको विशिष्ट ताप धारण क्षमता पनि भन्छौँ। अब यसले के देखाउँछ? 1 केजी पानीको तापक्रम बढाउन यति जूल ताप शक्ति चाहिन्छ। हेरौँ, 1 केजी पानीको तापक्रम 1 डिग्री सेल्सियसले बढाउन कति चाहियो? 4200 जूल ताप चाहिन्छ। हेरौँ, 1 केजी पानीको तापक्रम, 1000 ग्राम भनेको 1 केजी भयो, यसको लागि पनि सेम ताप चाहियो। अब 1 ग्राम पानीको तापक्रम 1 डिग्री सेल्सियसले बढाउन 4200 डिभाइडेड बाई 1000 जूल ताप चाहिन्छ। हेरौँ, भन्नाले 1 ग्राम पानीको तापक्रम 1 डिग्री सेल्सियसले बढाउन 4.2 जूल ताप शक्ति चाहिन्छ। भन्नाले योले के प्रमाणित गर्यो? 1 क्यालोरी भनेको 4.2 जूल हो। यसलाई के भन्छौँ? तापको एसआई एकाइ र सिजिएस एकाइ बीच सम्बन्ध। 1 केजी पानीको तापक्रम 1 डिग्री सेल्सियसले बढाउन 4200 जूल चाहियो ताप शक्ति। 1000 ग्रामको लागि 4200 जूल, 1 ग्रामको लागि कति चाहियो? 4.2 जूल। 1000 ले भाग गर्यौं र 1 क्यालोरी इक्वल टु कति आयो? 4.2 जूल। यसलाई हामी के भन्छौं? तापको एसआई एकाइ र सिजिएस एकाइ बीच सम्बन्ध। अब अर्को छ हाम्रो कुनै पनि वस्तुलाई हामीले ताप दिँदा त्यसमा के फरकहरू आउँछ, जसलाई के भन्छौं? तापका असरहरू। वस्तुलाई ताप दिँदा त्यसको तापक्रममा वृद्धि हुन्छ भन्नाले अणुहरूको गतिशक्ति कम्पन बढ्छ, गतिशक्ति बढ्छ र औसत गतिशक्ति बढ्यो भने त्यसबाट तापक्रम बढ्छ। हेरौं, यसले अणुहरूको औसत गतिशक्ति बढाई तापक्रममा वृद्धि गराउँछ। पहिलो असर के भयो? तापले कसरी तापक्रममा वृद्धि गराउँछ? तापले चाहिँ अणुहरूको औसत गतिशक्ति बढाउँछ र तापक्रममा वृद्धि हुन्छ। अर्को, यसले अणुहरूको गतिशक्ति बढाए त्यसको आयतनमा वृद्धि गराउँछ।
तापले वस्तुको अणुहरू वस्तुमा भएको अणुहरूको कम्पन बढायो, कम्पन बढायो भने त्यो अणु के हुन्छ, फैलिन्छ धेरै क्षेत्रफलमा र धेरै ठाउँ ओगट्छ, जसलाई हामी के भन्छौँ, आयतनमा वृद्धि गराउँछ। अर्को तेस्रो, तापले अणुहरूमा रासायनिक प्रतिक्रिया गराए वा परिवर्तन गराए नयाँ गुणको विकास गर्छ। तापले अणुहरूको कम्पन बढाउँछ, एउटा अणु अर्को अणुसँग ठोक्किन्छ, प्रतिक्रिया गर्छ र यसरी रासायनिक परिवर्तन गरी नयाँ वस्तुको निर्माण गराउँछ। अर्को, तापले अणुहरूको कम्पन बढाए तिनीहरू बीचको आणविक दूरी बढाउँछ वा आणविक दूरी बढ्यो भने वस्तुको अवस्थामा परिवर्तन हुन्छ। बढाए भौतिक अवस्थामा परिवर्तन गराउँछ। जसलाई हामी तापका विभिन्न असरहरू हुन्छ। यो ताप शक्ति वस्तुको या वस्तुमा भएको अणुहरूको सङ्ख्यामा भर पर्छ र तिनीहरूसँग औसत रूपमा कति गति शक्ति छ, जसलाई हामीले तापलाई असर पार्ने कारक तत्त्वहरू के हुन् हेरौँ, या ताप कुन कुन तथ्यमा भर पर्छ। कारक तत्त्वहरूमा भर पर्छ। हेरौँ, ताप मुख्यतः अणुहरूको सङ्ख्या वा अणुहरूको सङ्ख्या बढ्यो भने वस्तुको पिण्ड पनि बढ्छ, जसलाई वस्तुको पिण्ड पनि हामी लेख्न सक्छौँ। ताप वस्तुको पिण्डमा पनि भर पर्छ। र अर्को दोस्रो, अणुहरूको गति शक्ति। यदि त्यहाँ वस्तुमा भएको अणुहरूको गति शक्ति बढी छ भने त्यस वस्तुमा तापको उपस्थिति पनि बढी हुन्छ। यदि अणुहरूको गति शक्ति कम छ भने त्यहाँ उपस्थित तापको परिमाण पनि के हुन्छ, कम हुन्छ। अब यसलाई हामीले वा ताप कुन कुन कारक तत्त्वमा भर पर्यो, वस्तुको पिण्डमा वा अणुहरूको सङ्ख्यामा र अर्को अणुहरूको गति सङ्ख्या, जसबाट हामीले केही क्वेसनहरू हल गर्न सक्छौँ। जस्तै दुईवटा कन्टेनर राखिएको छ। पहिलो कन्टेनरमा $500 लिटर पानी छ, जसको तापक्रम 10 डिग्री सेल्सियस छ। हेरौँ, अर्को ड्रम छ जसमा 1000 लिटर पानी छ, जसको तापक्रम 80 डिग्री सेल्सियस। यहाँ मानौ 10 डिग्री सेल्सियस र यहाँ मानौ 80 डिग्री सेल्सियस। पहिलो चित्र ए मा
पानीको परिमाण 500 लिटर र त्यसको तापक्रम 80 डिग्री सेल्सियस। दोस्रोमा मानौ 10,000 लिटर, चित्र बी मा पानीको पिण्ड हामीले अत्यधिक बढाएर तुलना गर्यौं। तापक्रम कति छ? 10। अब क्वेशन आउन हो, यसबाट क्वेशन उठ्न सक्छ। हेरौं कुनमा ताप शक्ति बढी छ। हेरौं ताप शक्ति बढी कुनमा होला त ताप शक्ति वस्तुको पिण्डमा भर पर्छ, पिण्डसँग समानुपाती हुन्छ, अनि बी मा। दोस्रो यो भल्भ हेरौं, भल्भ खोल्दाखेरि ताप कुन दिशामा? त तापको प्रसारण जहिले पनि तातो वस्तुबाट चिसो वस्तुमा हुन्छ। तापको प्रसारण जहिले पनि उच्च तापबाट या उच्च तापक्रमबाट न्यून तापक्रमतिर सर्छ, वा कति बेलासम्म? जबसम्म मिश्रणको तापक्रम स्थिर हुँदैन। अब नेक्स्ट भिडियोमा हामी तापक्रम नाप्ने उपकरण, विशिष्ट ताप धारण क्षमता, त्यससँग सम्बन्धित गणितीय समस्याहरू लिएर उपस्थित हुन्छौँ। धन्यवाद।